भारतले कालापानी, लिम्पियाधुरा र लिपुलेकमा नेपाली सिमाना मिचेर झन्डै एउटा नेपाल जतिको भूभाग अहिलेसम्म मिचिसकेको छ भने आधा नेपाल जति भूभाग कालापानी र लिपुलेकमा हालसालै मिचिएको छ। यस्ता भूभागहरू कैयौं ठाउँमा भारतले मिचिरहेको छ। यसैबारे अहिले गम्भीर समाचारहरू आइरहेको छ। एउटा कर्मचारीले, एउटा नक्सा विभागको कर्मचारीले कसरी आफ्नो देशको सिमाना भारतीयहरूसँग मिलेर सारिरहेको छ। नेपालको जमिन भारतलाई बुझाइरहेको छ। यो कहाली लाग्दो घटना हालसालैको हो। तपाईहरू भर्खर सुनिरहनु भएको छ। अहिले समाचारहरू पनि आइरहेको छ। कञ्चनपुरमा नेपाली जनताहरू आक्रोशित भएका छन्। उनीहरू किन आक्रोशित छन् भने त्यहाँको नेपाली भूभाग लाल पूर्जा जुन उनीहरूसँग छ, उनीहरूले खेती किसानी गरिरहेका छन् र उनीहरूले पुर्खौंदेखि चलाइ आएको जमिन अहिले जबरजस्ती भारतमा पार्ने कोसिस गरिएको छ। एउटा कर्मचारीले, एउटा मालपोतको कर्मचारीले भारतसँग मिलेर, भारतको कर्मचारीहरूसँग मिलेर उतै बसेर यस्तो देशघाती काम गरेको छ। हामीले सुनेका छौं ठूला ठूला सन्धि गरेर, सन्धि मार्फत राज्यका नेताहरूले देश बेचिरहेका धेरै घटनाहरू, तथ्यहरू नेपालमा छन्। यो कुरा सुन्दा पनि नेपालीहरू आक्रोशित हुने गर्छन्। उनीहरूको रगत उम्लिने गर्छ। यहाँ त एउटा नेताले हो र एउटा कर्मचारीले देश बेच्न थालेको छ। नेपाली भूभाग अहिले एकदमै असुरक्षित भएर गएको छ। भारतले जतिसुकै नेपालको सिमाना मिचेको छ, भारतका प्रतिपक्षसँग भारतमै घुम्न भनेर गएका मधुकर मास्के नामक टोलीले नेपाली भूभाग भारतमा जाने गरी नक्सा तयार पारेको अहिले खुलेको छ। यसको छानबिन तुरुन्तै गर्नुपर्छ र यस्ता लेन्डुपे कर्मचारी, एउटा केही चीजको कागजको लोभमा परेर आफ्नो आमा बेच्ने, आफ्नो देश बेच्ने लेन्डुपेलाई जतिसक्दो जनताको माझमा ल्याएर यिनीहरूलाई नाङ्गै पारेर चिसो पानीले हानेर जनताका माझ झुन्डाउन जरुरी छ। त्यो देशघाती नेपाली कर्मचारीले तयार पारेको नक्सा अनुसार भारतीय पक्षले नेपालको लिपुलेकलाई आफ्नो भनेर दावी गरिरहेको छ भने स्थानीय जनताहरू यो कुरामा आक्रोश भएका छन्। यो कञ्चनपुरको घटना हो। यो हालसालै भर्खरै घटेको घटना हो। यस्तो एक ठाउँमा मात्र होइन, अरू पनि कति ठाउँमा यस्तो गरिएको होला र समाचार नआएको होला, हामीले अनुमान गर्न सक्छौं। सीमा समस्याको तत्काल समाधान खोज्न सरकारको ध्यान आकर्षण गरिएको छ र यो नक्सा तुरुन्त भन्दा तुरुन्त सच्याउनु पर्ने आवश्यक भएको छ। अहिले नेपाल भूमिको गलत नापी गरेर भारतका पिल्लरहरू नेपाल सार्ने अहिले नयाँ खेल सुरु गरिसकेको छ। मालपोत कार्यालयका टोलीलाई लोभ देखाएर, घुस खुवाएर अहिले भारतले सीमा मिच्न थालेको छ। यो मास्केको टोलीले बनाएको नक्सालाई आधार मान्ने हो भने महाकाली सिंचाई आयोजना र हुलाकी राजमार्ग समेत भारतमा पर्न गएको छ। हजारौं बिघा नेपाली जमिन, दर्शक, हजारौं बिघा नेपाली जमिन भारतमा पर्ने यो नक्साको आधारमा देखिएको छ। यसरी नेपालको गलत नक्सा बनाएर नेपाली भूमि भारतलाई सुम्पिने यस्तो लेन्डुपे कर्मचारी मधुकर मास्के जस्ता मानिसलाई कडा भन्दा कडा कारबाही गर्नुपर्ने आजको आवश्यकता रहेको छ। तपाईले केही दिन अघि मात्र सुन्नुभयो होला, नेपाली जनताले गएर भारतीय पिल्लर भत्काएका थिए। उनीहरूले त्यो पिल्लर नेपाली जमिन मिचिएकोमा विरोध गरेका थिए। अब आम जनता सडकमा आउनुपर्ने बेला आएको छ। यति राष्ट्रघाती र गद्दार काम गर्ने एउटा मानिसले, एउटा कर्मचारीले भारत सरकारको मिले मातोमा भारतीय षड्यन्त्रकारीहरूको पैसा खाएर उनीहरूबाट किनिएर यस्तो दलालहरूले देश बेचिरहेका छन्। सीमा सुरक्षा गर्ने क्रममा स्थानीय गोविन्द गौतमको ज्यान समेत गएको थियो। यो कुरा स्मरण गर्न जरुरी छ र सीमाको विषयलाई लिएर हुन सक्ने अप्रिय घटनालाई मध्यनजर गरेर जुन नेपाली जनताको नेपाली भूभाग यसरी खुल्लमखुल्ला एउटा मालपोत अधिकृतले बेचिरहेको छ, यो एउटा डरलाग्दो सत्य हाम्रो अगाडि आएको छ र यस्ता डरलाग्दा कुराहरूलाई हामी नजरअन्दाज गर्यौं भने, सामान्य रूपमा ल्याउँ भने यो देशको लागि अभिशाप हुनेछ र भारतले जसरी हुन्छ तराईको बढी भन्दा बढी भूभाग आफ्नोपट्टि लानलाई कसरत गरिरहेको छ। त्यसको लागि दिल्ली सरकार निरन्तर लागिरहेको देखिन्छ। वार्ता नगर्ने, कुनै पनि किसिमको सिमानाको बारेमा छलफल नै गर्न नचाहने भारतले के गर्न खोजिरहेको छ, यस्ता घटनाहरूबाट पनि स्पष्ट हुन सकिन्छ।
र सरकार यस्ता कुरामा आँखा चिम्लेर बसेको छ र यो एउटा विडम्बनाको कुरा छ। यो देशमा यी खुनखार दलालहरूले एउटा कर्मचारीले अब देश बेच्न थालेको छ। एउटा नापी विभागको अधिकृतले गलत नक्सा तयार पारेर भारतीय पिल्लर नेपालमा सारिरहेको छ। एउटा मान्छेले केही करोड खाएर यसरी नेपालका सीमा स्तम्भ सार्न सक्छ भने तपाईँ एकचोटि आफै विचार गर्नुहोस्, हामी कति संवेदनशील अवस्थामा रहेका छौँ र कुनै पनि बेला तपाईँको जमिन भारतीय नक्सामा जान सक्छ र नेपालको भूमि हामीले गुमाउन सक्छौँ। र नापी विभागले बनाएको त्यो अधिकृतले बनाएको नक्सा पास गर्न उनीहरूका हाकिमहरू जति छन् तिनीहरूलाई फाँसी दिन जरुरी छ। आफै विचार गर्नुहोस् त तपाईँ, यदि एउटा लेन्डुपे कर्मचारीले यति गर्न सक्छ भने दलाल नेताहरूले केसम्म गरिरहेका छन्। यहाँ त अहिले विडम्बना रहेको छ, भारतले जति सक्दो तराईको जमिन खान खोजिरहेको छ र यसले चौतर्फी रूपमा यसका लागि वातावरण बनाइरहेको छ। उसले नापी विभागलाई प्रयोग गरिरहेको छ, उसले नेताहरूलाई प्रयोग गरिरहेको छ, उसले स्थानीय लेन्डुपे दलालहरूलाई प्रयोग गरिरहेको छ र जसरी हुन्छ भारतले सीमा स्तम्भ सारेको सारै छ। अहिलेसम्म ठिक ढङ्गले सीमा स्तम्भलाई हेर्ने हो भने नेपालको एउटा ठुलो भूभाग सन्डै एउटा सिङ्गो इजरायल जति भूभाग भारतले मिचिसकेको छ। त्यसकारण सरकारले यो कुरामा ध्यान दियोस्। एउटा भयानक खेल भइरहेको छ, यो सबैले बुझ्न जरुरी छ। जो सीमा सुरक्षा गर्न भनेर जान्छ उसलाई नेपाली जनताले आफ्नो रगत पसिना बगाएको कर तिरेर उसलाई तलब खुवाउँछन् र तिमी नक्सा बनाऊ भनेर सिमानामा पठाउँछन्। त्यो दलाल बनेर, लेन्डुपे बनेर, त्यो बदमास, त्यो चुतिया बनेर एउटा भारतसँग मिलेर देशको भूमि बेचिरहेको छ। एउटा नापी विभागको मानिसले देश बेच्न सक्छ भने यो देशको भविष्य तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ। यो देशको नेताको चर्तिकला तपाईँ यहीँबाट थाहा पाउनुहुन्छ। भारत सरकारले नेपालको माटो र नेपालीलाई हेपेको भनेर भारतीय सेनामा कार्यरत कयौं नेपालीले दिए राजीनामा। गोर्खाली सेना कहिल्यै पनि नेपाल विरुद्ध लड्न नसक्ने भन्दै 230 सेनाले आफ्नो पदबाट राजीनामा दिएका छन्। दर्शकबिनहरू, हजुरलाई के लाग्छ? गोर्खाली सेनाले राजीनामा दिएको ठिक हो या बेठिक? हामीलाई कमेन्ट मार्फत जानकारी दिन नबिर्सिनुहोला। नेपाल र पाकिस्तानले पनि सौम्य जवाफ दिन सक्छन्, त्यो भारतका लागि विनाशकारी बाटो हो। भारतसँग सिमाना जोडिएका सबै छिमेकीसँग अहिले भारतको सम्बन्ध चिसिएको छ। कुनै पनि मुलुकसँग भारतको राम्रो सम्बन्ध छैन। पाकिस्तानसँग लामो समयदेखि सीमा विवादका कारण लडाईँ जारी छ भने चीनको सिमाना लादकमा 20 जना भारतीय सेनाको ज्यान जाने गरी भिडन्त भएको छ। नेपालसँग पनि अहिले सीमा विवाद पेचिलो बन्दै गएको छ। नेपालको जमिनमा तिब्बतको मानसरोवर जाने बाटो बनाएपछि नेपालले कडा प्रतिवाद गरेको छ। नेपालले पनि भारतद्वारा अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेको छ। चीनसँगको सिमाना लादकमा बारम्बार झडप जारी छ। यसै विषयमा चीनको सरकारी धारणा सार्वजनिक गर्ने समाचार माध्यम ग्लोबल टाइम्सले भारतलाई सबै छिमेकी मुलुकसँग सम्बन्ध नबिगार्न भारतलाई चेतावनी दिँदै सम्पादकीय लेखेको छ। भारतले अमेरिकाको इसारामा विवाद निम्ताएको आरोप लगाएको ग्लोबल टाइम्सले भारतसँग विवाद रहेका सबै छिमेकी मुलुक मिलेर सैन्य युद्ध गरे भारतलाई अप्ठ्यारो पर्ने चेतावनी दिएको छ। अमेरिकाको इसारामा चीन विरुद्ध लागेको भन्दै ग्लोबल टाइम्सले भारतका लागि जवाफी कारबाहीका लागि चीन तयार रहेको बताएको छ। भारत चीन सीमा क्षेत्रमा चिनिया जनमुक्ति सेनाको 81 समूहले अभ्यास सुरु गरेको जनाउँदै चीनले युद्धका लागि विभिन्न उपकरणको प्रयोग गरिएको समेत प्रश्न पारेको छ। ग्लोबल टाइम्समा लेखिएको छ, कोरोना महामारीकै समयमा भारतले चीन, पाकिस्तान र नेपालसँग सीमा विवाद गरिरहेको छ। पाकिस्तान चीनको विश्वसनीय रणनीतिक साझेदार हो। नेपालसँग चीनको घनिष्ठ सम्बन्ध छ। यी दुई देश चीनको बेल्ट एन्ड रोड परियोजनामा साझेदार हुन्। यदि भारतले सीमा विवादलाई बढाउँदै लैजाने अवस्थामा 2 वा 3 तर्फबाट सैन्य दबावको सामना गर्नुपर्ने हुन सक्छ। सम्पादकीय लेखेको छ, यस्तो अवस्था आयो भने भारतको विनाशकारी हार हुनेछ। भारत र चीनबीच भएको झडपका विषयमा नेपालले अहिलेसम्म सरकारी तवरले कुनै पनि प्रतिक्रिया जनाएको छैन। तर जनस्तरबाट भने दुवै देशलाई वार्ताका माध्यमबाट समस्या समाधान गर्न आग्रहसहित धरना दिएको छ।
काठमाडौँमा भएको धरनामा अधिकारवादीहरूले शान्तिका पक्षमा लेखिएका प्लेकार्ड बोकेका थिए। लादकमा भएको भिडन्तपछि उत्पन्न तनाव वार्ताबाट समाधान गर्ने माग गरी शान्ति समाजले धरना दिएको हो। भारत र चीन दुवै देशले आफूहरू वार्ताबाटै समस्या समाधानको पक्षमा रहेको बताएका छन्।